हेलो साथीहरू, आज भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यहाँ प्रुफ देखाउन गइरहेको छु। मेरो एउटा साथीले यही ट्रिकबाट सगरमाथा झापा बस्ने साथीले $112 यही ट्रिकबाट गुगल एडसेन्सबाट अस्तिम भर्खर निकालेको छ। 21 अप्रिल 2018 मा यही ट्रिक युज गरेर त्यसले निकालेको छ र यो कुन तरिका हो म तपाईलाई यस भिडियोमा देखाउँछु। र मैले पनि यो ट्रिक सुरु गरेको 3 दिन जति भयो र 3 दिनमा मैले $23 कमाएको छु। दिनमा चाहिँ म $7 जति चाहिँ कमाउँछु। हेर्नुस्, यस्टरडे मेरो यहाँनिर यस्टरडे $7 देखाएको छ र अल टाइम मेरो $23 छ। र यो ट्रिकबाट तपाईले दिनमा $7 गरेर तपाईले महिनामा 15,000 जति पनि कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईले के गर्नुहुन्छ भने सुरुमा एडमब भन्ने एउटा एकाउन्ट हुन्छ। त्यो एडमब एकाउन्ट तपाईले बनाउनु पर्ने हुन्छ। र त्यसको लागि तपाईले आफ्नो गुगलको ब्राउजरमा गएर एडमब लेखेर सर्च गर्नुहोस्। त्यसपछि सबसे सुरुमा जुन लिंक आउँछ त्यो लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको इन्टरफेस यस्तो देखाउँछ र तपाई त्यहाँ माथिबाट साइन इन इन्टु एडमब भन्ने आउँछ। तपाईलाई थिच्नुस्। मेरो अलरेडी बनाएको छ त्यसैले मेरो यस्तो आयो। र तपाईको यदि बनाएको छैन भने चाहिँ तपाईको गुगल आइडीहरु हाल्न लाउँछ र तपाईको त्यहाँ रेजिस्ट्रेसन एउटा जो प्रोसेस हुन्छ एउटा तपाईले त्यो प्रोसेस कम्प्लिट गर्नुपर्ने हुन्छ। र त्यसरी तपाईले एडमब एकाउन्ट बनाउन सक्नुहुन्छ। र यदि तपाईलाई एडमब एकाउन्ट बनाउन आएन भने मलाई भन्नुस्, तपाईलाई म नेक्स्ट भिडियो बनाउँछु र त्यो भिडियोमा तपाईले कसरी एडमब बनाउने भनेर म तपाईलाई सिकाउँछु। तर एडमब एकाउन्ट बनाउन सजिलै भएकोले मैले यो भिडियोमा त्यसलाई मैले समेटिन। र त्यहाँ सक्नुहुन्छ यस्टरडे मेरो अर्निङ कति $7 छ। र आज मेरो 0.11 मात्र छ किनकि मैले सुरु गरेको छैन। म भरे बेलुकादेखि मात्र यो गर्छु। र त्यसको यो अब म तपाईलाई म प्रोसेस सिकाउँछु कसरी चाहिँ यो पैसा कमाइन्छ भनेर। त्यसको लागि हामीले एउटा एडमब भनेको के भने कुनै एप्समा एड देखाउनु हो। त्यसको लागि एउटा यस्तो यो एप बनाउनु पर्ने हुन्छ। यो मैले बनाएको छु एप यो। र यो एप बनाउन निकै सजिलो छ। र यो एप कसरी बनाउने भनेर चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। र यदि तपाईलाई यो यस्तो एप बनाउन आउँदैन भने तपाई युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ कसरी अर्निङ एप बनाउने भनेर। त्यहाँ थुप्रै इन्डियन मान्छेहरूले सिकाएका छन्। र यदि तपाईलाई त्यो भिडियोबाट बनाउन आएन भने म नेक्स्ट भिडियोमा त्यो एप कसरी बनाउने भनेर तपाईलाई सिकाउँछु। र त्यो तरिकाको लागि जुन मैले यो स्टेप गर्दैछु त्यसको लागि तपाईले एउटा VPN हाल्नै पर्ने हुन्छ। र VPN चाहिँ तपाईले USA को सर्भर छान्नुपर्छ किनभने USA को सर्भरमा चाहिँ जुन त्यो हामीले यो कमन तरिका हो USA को सर्भर हाल्दा चाहिँ अलिक बढी पैसा दिन्छ। त्यसो गर्दाखेरि नेपालको हिसाबले USA, क्यानाडा, युनाइटेड किङडम, अस्ट्रेलिया छान्नु भने बढी पैसा दिन्छ। र यो एप चाहिँ कस्तो खालको छ भने लगइन गरेर यस्तो गर्नुपर्छ र यो एप चाहिँ एउटा इन्डियनै मान्छेले बनाएको र यो एपमा चाहिँ मैले मेरो एड हालेको छु। जुन त्यो एडमब हुन्छ एडमबमा जुन एड युनिट्सहरु हुन्छ त्यहाँबाट मैले यसमा एड हालेको छु। र यसमा एड आउँछ र जुन त्यो एड आउँछ त्यो एडमा मैले क्लिक गरेर त्यो वेबसाइट भिजिट गरे भने मलाई पैसा आउँछ। तरिका चाहिँ यो हो। तर तपाईले धेरै अब क्लिक गर्नु भयो भने तपाईको एकाउन्ट सस्पेन्ड पनि गरिदिन्छ गुगल। धेरै बाटो छ तपाईले यदि त्यसो गर्नुभएको छ भने। त्यसैले तपाई जस्तै यो एपमा चाहिँ कस्तो बनाइदिएको छ भने यो टास्कहरु दिएको छ 1 2 3 गर्दै र टास्क 7 सम्म पुगेपछि डन भनेर आउँछ। र तपाईले कतै एड हुनुभयो डन भनेर आउँछ। डन थिचिसकेपछि चाहिँ अनि जुन चाहिँ 7 टास्क सकेपछि डन थिचेपछि चाहिँ एउटा एड आउँछ। यहाँ जस्तै मैले डन थिचेँ र डन थिचेपछि त्यो सक्यो, त्यो प्रोसेस सक्यो र एउटा यस्तो एड आउँछ। यो एडमा चाहिँ तपाई क्लिक गर्नुहोस्। तपाईले यदि 50-25 वटा एड हेर्नु भयो भने एउटा क्लिक गर्नुहोस् र त्यो क्लिक गरेपछि जुन त्यो वेबसाइट खुल्छ त्यो फुल्ली लोड होस्। त्यो एप मतलब त्यो वेबसाइट पुरै फुल्ली लोड होस्। र तपाईले यसमा अब यसो हल्का तपाई चाहिँ कस्तो एड गर्नुपर्छ भने तपाई चाहिँ जेन्युन एउटा जे होस् कस्टमर हो। तपाईले त्यो एड चाहिँ आफ्नै कामको लागि थिच्नु भएको हो भनेर देखाउनु पर्छ जे होस्। र यहाँ हेर्न सक्नुहुन्छ मैले यसो
यो वेबसाइटमा जस तपाईँ 3-4 मिनट चाहिँ तपाईँ यो वेबसाइटमा स्पेन्ड गर्नुहोस् र गुगललाई दिलासा दिलाउनुहोस् कि तपाईँ चाहिँ एउटा जेन्युन कस्टमर हो र त्यो एड थिचेर तपाईँले क्लिक गर्नुभयो भनेर। र तपाईँले यो सबै थिचिसकेपछि तपाईँले 2 मिनटसम्म बसिसकेपछि त्यो वेबसाइटमा सबै तपाईँ एप डिलिट गर्नुहोस्, सबै एप हटाउनुहोस्। एप हटाइसकेर अब सबै VPNमै डिस्कनेक्ट गरिदिनुहोस् र त्यसपछि तपाईँ वाइफाई अफ गर्नुहोस्। वाइफाई अफ गरिसकेपछि तपाईँ सेटिङमा जानुहोस् र सेटिङमा तल मुनि एउटा गुगल भन्ने जुन अप्सन हुन्छ गुगलमा जानुहोस् र यो तरिकाबाट चाहिँ गुगलले तपाईँलाई पक्रिन सक्दैन। यसरी एड थिचेर तपाईँले रिसेट एडभर्टाइजिङ एड थिच्नुभयो भने चाहिँ तपाईँको जुन यो एडभर्टाइजिङ आइडी हुन्छ चेन्ज हुन्छ। चेन्ज भएपछि चाहिँ गुगलले अब प्रत्येकपल्ट नयाँ आइडीबाट त्यो उनीहरूको एड थिचिँदैछ भनेर तपाईँले पक्र्न सक्दैन र तपाईँको आइडी सस्पेन्ड नहुन सक्छ त्यसो गर्दाखेरि। र गाइज यो तरिका एकदम सजिलो छ। मैले पनि 3 दिन भयो चलाएको। 3 दिनमा मैले $23 जति कमाइसकेको छु र हिजो चाहिँ मैले सबसे बढी कमाएँ $7। होइन जहिले म 3 र 5 सम्म चाहिँ कमाउँथेँ। तपाईँले सोच्न सक्नुहुन्छ दिनमा $7 भयो भने नि तपाईँको महिनामा कति कमाउन सक्नुहुन्छ यो तरिकाबाट। गाइज यदि तपाईँको मनमा केही प्रश्न छ यस सम्बन्धी भने मुनि कमेन्टमा भन्नुहोस्। म त्यो अर्को भिडियोमा तपाईँलाई म जरुर त्यसको एन्सर दिनेछु र यो एप कसरी बनाउने र त्यो तपाईँले बनाएको एपमा एड कसरी हाल्ने भनेर चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। नेक्स्ट भिडियोमा तपाईँलाई म सिकाउँछु। र गाइज त्यो नेक्स्ट भिडियो हेर्न मन छ भने तपाईँ यो च्यानल जस लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। म सकेसम्म छिटै त्यो भिडियो बनाउने छु र यही भिडियोमा पनि मैले समेटौँ भनेको तर भिडियो लामो हुनु भएकोले मैले त्यो पार्ट चाहिँ मैले नेक्स्ट भिडियोमा बनाउन सोचेको छु। र गाइज आजको लागि चाहिँ यति नै। म नेक्स्ट भिडियो लिएर छिटै आउनेछु। धन्यवाद। जय नेपाल।